हेलो नमस्ते सबैलाई, मेरो नयाँ भिडियोमा तपाईँलाई धेरै धेरै स्वागत छ। वी आर गोइङ ब्याक टु आवर मेमोरिज अफ 2079 आवर कलेज टुर टु पोखरा बन्दीपुर। हाम्रो पहिलो दिनको यात्रा चाहिँ पोखरा पुग्दाखेरिसम्म पानी पर्ला जस्तो भएको कारणले गर्दा हामी सिधै होटेलमा चेकिङ भएपछि हामी कतै पनि निस्केनौँ। यतिकै भेट गरेका छौँ। डे टू हामी बिहानै उठेर हामी पुन्दीकोट शिव मन्दिरतिर हामी लाग्दैछौँ। पुन्दीकोट चाहिँ अलिक माथि छ र बसहरू चाहिँ यहीँसम्म जाने भएको कारणले गर्दा हामी सबैजना बसबाट उठेर सबैजना पुन्दीकोटको त्यो शिवको स्ट्याचु भएकोतिर हामी चाहिँ पैदल यात्रा गर्दैछौँ। पोखरा चाहिँ म पहिला पनि गएको थिएँ, बट पुन्दीकोट वाज माई फर्स्ट टाइम। शिव मन्दिर चाहिँ भर्खर निर्माणाधीन अवस्थामा थियो भनौँ न। एक्चुली भन्नुपर्दा मलाई शिव भगवान् चाहिँ एकदमै मनपर्छ है। बच्चादेखि नै त्यो सिरियल भगवान्को सिरियल हेरेको कारणले गर्दाखेरि मलाई शिव भगवान् एकदमै राम्रो लाग्ने कारणले आई वाज भेरी भेरी एक्साइटेड टु सी त्यो मूर्ति के कस्तो राम्रो तलबाट हुँदै। मैले चाहिँ त्यो मठ मन्दिरतिर सानसानो शिवलिङहरू चाहिँ देखेको है, यत्रो ठुलो मूर्ति त देखेको थिइनँ नि त। अनि त्यो ठुलो शिवको मन मूर्ति अनि त्यस पछाडि अगाडि चाहिँ नन्दीजी देख्दाखेरि चाहिँ कस्तो राम्रो लागिरहेको कि। अनि पिसी सुजित सिल्वाल है, यदि उहाँले चाहिँ मेरो युट्युबमा लाइक कमेन्ट सेयर सब्सक्राइब मागिदिनु हुँदैछ र गर्नुभएको छैन भने तपाईँहरूले पनि सेयर सब्सक्राइब सबैले गरिदिनु होला है। यति धेरै शिवलिङहरू है, त्यो वरिपरि नै पुरै शिवलिङ है, अनि यता अझै ठुलो डमरू थियो। इट वाज लुकिङ भेरी नाइस है। अनि घुम्ने ठाउँ पनि कति धेरै, अब फेरि आउँछ आउँदैन, त्यति राम्रो डमरू छ है, त्यही भएर मैले एउटा भिडियो चाहिँ बनाइदिइहालेँ। खासमा भन्नुपर्दा हाम्रो आइटिनेरीमा चाहिँ सारङकोट जानुपर्ने थियो, तर त्यो सारङकोटबाट चाहिँ त्यही सनराइज भ्यू मात्रै देख्ने भएको कारणले गर्दा पुन्दीकोट जानु फाइदा हुन्छ भनेर हामी पुन्दीकोटतिर लागेको हो होइन। अनि पुन्दीकोटबाट नै कति राम्रो सनराइज भ्यू देखिरहेको। दिस इज रोजिना, आशा, उर्मिला, अनि हाम्रो प्यारी उर्मिला। अर्को पनि छ, अरू पनि अब चाहिँ हामी पिस प्यागोडातिर लाग्दैछौँ सबैजना। हाम्रो एक दुईजना प्यारीहरू चाहिँ उपर देख्नु हुँदैछ नि, त्यो सिङ खेल्नको लागि टिकट काट्दैछन्। हामी चाहिँ सिधै प्यागोडातिर नै लाग्यौँ। यो क्लिप चाहिँ हामी माउन्टेन म्युजियमको हो, त्यहाँभित्र चाहिँ त्यो भिडियो रुममा चाहिँ हामीले माउन्टेनसँग सम्बन्धित डिफ्रेन्ट डकुमेन्ट्रीहरू हेर्दै इन्टरनेसनल माउन्टेन म्युजियम चाहिँ अराउन्ड 20 मिनट्स जति घुम्यो। त्यहाँ धेरै नै माउन्टेनसँग माउन्टेनियरिङसँग रिलेटेड मटेरियल्सहरू छ। अब चाहिँ दिस इज इभिनिङ टाइम है, पोखरामा साइक्लिङ गर्न आउने जतिलाई कति रमाइलो, सबजना जो आउँछ सब साइक्लिङ गर्न गइरहेको, आफूलाई त आउँदैन, आफू त भिडियो बनाउनु पऱ्यो। अब जाने जति भइहाले, अनि हामी नजाने जति चाहिँ त्यहीँ छेउमा भ्यूहरू
साइक्लिङ गर्नेहरूको त्यहाँ हेर्नु सबजना रमाइलो छ, अनि त्यहाँ आउने जति त भइहाल्यो होइन, अनि नआउने जतिलाई चाहिँ राइडरहरूले भनौँ न हाम्रो केटाहरू केटीहरू जो जसले आउँछ जो जसले सक्छ नजान्नेहरूलाई नसक्नेहरूलाई चाहिँ डबल राइड दिएर जाओस्, इन्जोय भएको थियो सबैले, आफूले राइड नगरे पनि अरूसँग राइड गरेर भए पनि दे इन्जोय द लर्ड है। अराउन्ड हाफ एन आवर कसैले वान आवर है को रेन्टमा लिएको थियो, कति पैसा चाहिँ मलाई पनि एक्ज्याक्टली थाहा छैन, उनीहरू सबैजनाले कसैले हाफ एन आवर कसैले वान आवरमा रेन्ट लिएर चाहिँ राइड गरे अब पानी पनि पर्न लागेको थियो, लगभग राइड पनि सकिरहेको थियो, अनि त्यस पछाडि हामी होटेलतिर लाग्यौँ, पानी पनि परिरहेको थियो है, अनि हामी चाहिँ हिँड्दै जानुपर्नेले भएको कारणले गर्दा लेक साइड हुँदै जाँदाखेरि चाहिँ त्यहाँ आरतीको समय पनि भएको थियो, अनि त्यो पानी परेकोले गर्दा नि मौसम चाहिँ डेन्जर पनि थियो तर भ्यू एकदमै राम्रो देखिरहेको थियो, हामीले एक दुईवटा फोटो भिडियो पनि गऱ्यौँ। चाहिँ हाम्रो लेक साइड वक, सबजना भिडियो बनाउँदै रमाइलो गर्दै मोडलहरू हेर्ने मोडलहरू नेपालको नम्बर वान मोडल जनकल्याणको नम्बर वान मोडलहरू यस्तो लाग्छ तपाईँलाई मोडलहरू राम्रो छ एकदमै राम्रो छ, खतरा ऱ्याम्प हान्दैछन् ऱ्याम्पक ए होइन होइन ऱ्याम्पक होइन लेक साइड वक। केटीहरू मात्रै होइन केटाहरू पनि एकदम खतरा राम पठाउनु चाहिँ होइन हेर्नु त्यो जलवा सबले गरेपछि त मैले पनि राम पठाउनै पर्यो। This is Disneyland, my favorite place in Pokhara. यो चाहिँ बिहानको क्लिप हो तालबाराही मन्दिरसम्मको हाम्रो सबैजनाको बोटिङ। Thank you.
सबै स्टुडेन्ट्सहरूलाई पठाइसकेपछि फाइनली हामी टिचर्सहरूको पालो आयो। यो माथि उठेको होला है उमा। अब लागौँ हाम्रो नयाँ डेस्टिनेसन, अर्को डेस्टिनेसन बन्दीपुर। पानी परिरहेको थियो एन्ड दिस इज टुडी हिल, बन्दीपुरको टुडी हिल। होटेलमा खाना रेडी हुँदै थियो अनि हामी चाहिँ जो इन्ट्रेस्टेड हुनुहुन्थ्यो लाग्यौँ बन्दीपुर सिटी टुर भनौँ न, सिटी टुर भन्दा पनि भिलेज टुर जे भने पनि बजार टुर। हिलो थियो, पानी थियो, तर नौलो ठाउँमा होइन त्यसरी हिँड्दा पनि कति रमाइलो भइरहेको थियो। वी इन्जॉयड अ लॉट। बेलुका खाना खाइसकेपछि चाहिँ हाम्रो केटाकेटीहरूले ठ्याक्क ज्यामिङ गर्यो, गिटार सिटार बजाएर नाच्न गाउन। एकछिन रमाइलो भएको थियो, निकै रमाइलो भएको थियो, सबैजनाले एकदम इन्जोय गरिरहनु भएको थियो। अनि हाम्रो इन्जोयमेन्टमा अरू टुरिस्टहरू पनि आएर एकछिन नाचिदिनु भयो टुरिस्टहरू, होइन रमाइलो, एकदमै रमाइलो भएको थियो। अब हाम्रो भोलिपल्टको यात्रा सिद्ध गुफा हेलो। अनि बन्दीपुरबाट निस्किनुभन्दा अगाडि चाहिँ एकचोटि भिलेज टुर गरौँ कि भन्ने भयो, अनि हामी सबैजना एकछिन भिलेज टुर गर्दैछौँ सबैजना बन्दीपुर। एन्ड दिस इज कोशिश ठटाल, अनि उहाँ चाहिँ टुर गाइड पनि हुनुहुन्छ, टुरहरूमा गइरहनुहुन्छ गाइड गर्दै। हामी बेलुका पनि घुम्न त निस्केको थियौँ, तर त्यो राति हामीलाई केही पनि देखाएको थिएन, होइन सिर्फ बाटो मात्रै देखाएको थियो। अनि हामी त बन्दीपुर भन्ने बित्तिकै यो पछाडिको ब्याकग्राउन्ड भएको ठाउँ बुझिन्थ्यो नि, ओ हामीले पिक्चरमा देखेको ठाउँ चाहिँ फाइनली आइपुग्यो भन्ने फिल भएको थियो कि मलाई। हमेशा मेरी वो फेवरेट स्टोरी बुक रहोगी जिसे मैं अपने करीब रखूंगी और शायद बार बार पढ़ूंगी, इस उम्मीद में कि उस धूल के जमने के बावजूद हमारे जज्बात एक दूसरे के लिए तब भी रहेंगे। हाम्रो भिलेज टुर सकिसकेपछि अब जङ्गलको बाटो हुँदै हामी सीतागुफातिर लाग्दै थियौँ। बाटोमा हेरेको चट्ट राम्रो ढुङ्गा देखेँ, त्यस पछाडि एकछिन गएर मिलाउन थालेँ केटाकेटीहरू जस्तै के हामी नहिँडेलाई लागेन, दुई घन्टा नै लाग्यो होला, हामीलाई 2 घन्टा कि 2.5 घन्टा लागेको थियो। अरू चाहिँ सबै पुगिसकेको रहेछ, हामी चाहिँ सबैजनालाई पटुट्टा पटुल्दै फाइनली सिद्ध गुफाको त्यो अगाडिपट्टि आयौँ भनौँ न, पस्ने गाउँतिर।
हामी अलिक हिँड्न नसक्नेहरू चाहिँ अलिकति ढिलो भएको थियो अनि सबैले हामीलाई पर्खेको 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 भइरहेको छ कि के गर्नु अब हिँड्न नसकेपछि होइन साउथ एसियाको एकदमै हाइएस्ट ठाउँमा भएको गुफा भनेर चिनिन्छ। अब भित्र चाहिँ एकदमै ठुलो छ होइन, पहिला नि एकचोटि त गएको थिएँ, त्यो एकदमै अँध्यारो डेन्जर छ अनि त्यही भएको कारणले गर्दा त्यहाँभित्र गयो भित्र चाहिँ फोटो खिच्ने भन्ने कुरा हुँदैन, त्यही भएर त्यहाँभित्रको चाहिँ केही पनि फोटो भिडियो क्लिप छैन, तर एकदमै वर्थ छ क्या त्यहाँ जानु चाहिँ। Wish you were here, but you're not, cause the drinks bring back all the memories of everything we've been through. Toast to the ones here today, toast to the ones that we lost on the way, cause the drinks bring back all the memories, and the memories bring back your, there's a time that लाग्छ मलाई तिमी नहुँदा, कल्पन्छु तिम्रै बारी तिमी नहुँदा, सम्झन्छु तिमीलाई नै तिमी नहुँदा पनि, तिमीलाई नै खोजिरहन्छु तिमी नहुँदा। यो नसालु आँखाको हेराइले हो कि नहो कि तिम्रै मन होस् मायाले, के जादु छ तिम्रो काल्पनिक यादहरूमा सताउँछ हरेक क्षण तिम्रै यादले, यसरी आऊ न हाम्रो भेटमा अन्धारमा You're messing with my heart and I still wanna love you. I wanna spend my life drowning in your eyes, it's my only prayer. Timi na timi matrai, yo aankhama sa timi chhau, timi rahane chhau, harek yahi kura le manlai bandhirakhe chu, jadu chha timro kalpanik yaad haruma sataunchha harek kshan timro yaadle, yasari aau na hamro bhetma andharama bandhaula timilai sunaula dherai kuraharu chhan, साउन फेरि अर्को बेर हुन निकै समय लाग्ने हो कि टाढीमा मान्दैन मेरो मन त्यसैले। धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो, ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो हो, सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी गराउँथे साह्रो, आजको कता छ को कता छ, तर मनले मेरो बाल्य कालै पुकार्यो, खोजिरहेको छु दिनहरू त्यस्तै सफानीले कहाँ पुर्यायो, बाटो छ बेग्लै तर भेट्ने छौँ हामी, निराश हुनु पर्दैन भो, तिमी पनि उताबाट हेर है, चम्किला तारा सारा मेरा प्यारा साथी भाइ, हेरी नजिकै हौ है, जीव
जीवनको बाटो भन्थे कम्र छाया छाता ओढेर कटाउनै पर्ने बच्चादेखि पढी लेखी अघि पढ्यौँ हामी सँगै अब जानु नै पर्ने कोहीलाई भन्नु छ ठुलो मान्छे कोही भने गाडीसँगै बिताउँछन् जिन्दगी जसरी तर साथी भए हुन्छ सजिलै पलको सँगै नहोला हामी तर साथ साथै परको सम्झना बाँकी छ हाम्रा ती पलको